राखिदिनु हुन अन्त गर्ने यस्तो छ, हामीले एउटा कुरा चाहिँ के कुरा बुझ्नुपर्छ, मैले बारम्बार भन्दै आइरहेको र मेरो व्यक्तिगत विचारहरू हो। अब यो व्यक्तिगत विचारहरूले चाहिँ अरूलाई असर पर्छ या मैले कुरा गर्दै गर्दा तपाईँहरूमा चाहिँ मेरो कुराले गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने मैले एउटा के आग्रह गर्छु तपाईँहरूलाई भने मेरो कुराहरूलाई सुन्नुहोस्, बिर्सिदिनुहोस्। मैले कुनै पनि कुराहरूमा मैले अहिलेसम्म यो स्टक मार्केटमा काम गर्दै गर्दा हेर्दै गर्दा मैले कसैलाई पनि सर्कुलर जारी गर्दिनँ है। मैले भनेको कुराहरूमा लाग्नुहोस् अथवा कुनै ग्रुप बनाएर किनाउने बेचाउने मेरो एउटै मात्र उद्देश्य के छ भने मैले स्टक मार्केटमा इन्ट्री गर्ने बेलामा जति दुःख पाएँ, मैले अरू कसैसँग केही सिक्न खोज्दा, मैले केही नजानेको कुराहरू सोद्धाखेरि मलाई जुन तरिकाले तिरस्कार गरेर त्यो सिकायो भने चाहिँ यसले हाम्रो ढुकुटी नै लान्छ। जसरी मलाई सिकाएनन्, सिकाउनेहरूले पनि एक दुईवटा कुरा उल्टो सिकाइदिएका रहेछन्, त्यो पनि त्यो सिकाइदिएको पनि उल्टो सिकाएको रहेछ भन्ने कुरा पछि म आफै जान्ने भएपछि बल्ल थाहा पाएँ र ती मान्छे त कहाँ पुगे पुगे, म तिनीहरूलाई अब मनमा नै गाली गरी बसेँ। र त्यही कुराबाट मैले के एउटा मैले प्रण गरेँ भने, मैले आफूले आफूमा एउटा प्रतिज्ञा मैले के गरेँ भने, भविष्यमा म सित्तैमा सिकाउँछु तर जानेको र सत्य मात्रै सिकाउँछु, सही कुरा मात्रै सिकाउँछु, तर कसैसँग पनि म सिकाउनेको नाममा 2 रुपियाँ उठाएर खान्न भनेर। त्यो एउटा कुराले गर्दा आज मैले आफ्नो मैले सकेको गरेको छु है, मैले सकेको जति मैले सक्ने थिएँ हरेक कुराहरू। अब नियमनकारी निकायमा मैले आफ्नो पहुँच भए अनुसार सोध्ने कुरा, अथवा भाइबर कम्युनिटी बनाएर इन्फर्मेसनहरू सेयर गरिदिने कुरा, क्लब हाउसमा आएर बोल्ने कुरा, त्यसपछि आफ्नो फेसबुकबाट लेख्ने स्टाटस लेख्ने कुरा, यी सबै कुरा गर्दाखेरि अलिकति कुराहरू चाहिँ कस्तो तरिकाले यता विवादमा अथवा त्यो तरिकाले आइदियो भने, साथीहरूले फेसबुकका स्ट्याटस हेर्ने तर कहिलेको स्ट्याटस कहिले हेरिदिने, अनि क्लब हाउसमा बोलेका कुराहरू पनि आजकल युट्युबमा आउने, अनि त्यो कहिलेको कुरा कहिले सुनिदिने। यो स्टक मार्केटमा चाहिँ डेट हेरेर टाइममा एक्सन लिन सकिएन भने त्यस्ता व्यक्तिहरूलाई काम गर्न गाह्रो हुन्छ। हेर्नुहोस्, हिजो त फलाना स्टकको प्राइस यति थियो नि भनेर बस्यो भने त्यो यति थियोमा गयो कि, अब हुनसक्छ भोलि त्योभन्दा तल आउँदा यति थियो भन्ने पछि हुनसक्छ, तर यहाँ सेकेन्ड मात्र होइन मिली सेकेन्डमा कारोबार चेन्ज हुन्छ, प्राइस चेन्ज भइदिन्छ। अझ अलिकति स्टकको भोलाटिलिटी हुन लाग्यो भने त एक सेकेन्डमा पनि किन्नु भनेको कुरा किन्न पाइँदैन। यो अरू कुरा यो के भनेको थियो भन्ने कुराहरू त कुरै छोड्नुहोस्, म पर्टिकुलर कुनै पनि मान्छेलाई म कम्पनीको बारेमा यो किन्नुहोस् यो बेच्नुहोस् भन्दिनँ। त्यति गर्दा त साथीहरूलाई मसँग प्रब्लम हुँदो रहेछ भने झन् फलानु कम्पनी यतिमा किन्नुहोस् फलानु कम्पनी यतिमा बेच्नुहोस् भनेर सर्कुलर जारी गर्नेहरूबाट त कति पीडित भएका होला नि यहाँ। त्यो कुराहरू हेर्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि मैले चाहिँ के भन्छु भने, मैले बारम्बार अलि यो यही अमिरजीले चलाएको क्लब हाउसमा पनि चुनावको अघिल्ला दिन पनि, चुनावको एक हप्ता अगाडि त मैले इन्टरभ्यू दिँदा भनेकै थिएँ, त्यो बेला पनि मलाई अब त्यो धेरै नै आथ्यो, र चुनावको अघिल्लो दिन पनि मैले यही क्लबमा चलाउँदा पनि मैले भनेकै थिएँ, चुनावको लागि उफ्रिनु पर्दैन, यो अहिलेको चुनावले हाम्रो नेप्से बढ्दैन है, यो नेप्सेमा केही पनि फरक पार्दैन यसले, तपाईँहरू चुनावको लागि नउफ्रिनुहोस् भन्दाखेरि देखिरहेको थिएँ मैले धेरैतिर गाली गलोस्। त्यो फर्स्ट आवरमा 1 घन्टा जति नेप्से बढ्दा पनि मलाई गाली गरिरहेको देखिरहेको थिएँ, जब बन्द हुने बेलामा चाहिँ जब घटेर बन्द भयो अनि त्यसपछि चाहिँ साथीहरू तपाईँले भनेको त सही रहेछ भन्दै आउनुभयो कति, अब त्यो अलिकति तुच्छ बोल्नेहरूलाई त मैले तुरुन्तै ब्लक गरिदिन्छु, अब त्यो ब्लक गरेका साथीहरूले पनि पछि मलाई खोज्नुभयो होला, अब त्यो आवेशमा आएर गल्ती गरेपछि पछि मलाई भेट्ने कुरा भएन, अहिले पनि ब्लकै लिस्टमा हुनुहुन्छ। त्यही केस चाहिँ तपाईँको अस्ति एमसिसीको कुरामा पनि आयो, मैले एमसिसी त्यो अघिल्ला दिन मात्रै होइन, मैले 2-3 दिन अगाडिदेखि नै एमसिसीको प्रोजेक्ट भनेको हाइड्रोको लागि राम्रो हो तर अहिलेको लागि होइन है, हाइड्रोको लागि अहिलेको लागि होइन, यो भनेको हाइड्रोको सेयरमा घाटा लागेकाहरूलाई तिर्दिन भनेर आएको प्रोजेक्ट होइन भनेर मैले यसरी भन्दा पनि मैले त्यो दिनको प्री ओपन हेरेँ, प्री ओपनमा हाइड्रोभन्दा बढ्दै बढेन। त्यसपछि मैले मार्केट खुल्ने बेलामा लगभग 10:55 मैले एउटा स्ट्याटस हालिदिएको थिएँ, एउटा प्लेनको चित्र हालेर क्या, आज हाइड्रो लेखेर, अब हाइड्रो चाहिँ उड्दैछ तर मैले तलतिर लेखेको थिएँ प्लिज बी केयरफुल है। ओहो, यति गाली आयो यति गाली आयो। हेर्नुहोस्, कुनै पनि सेक्टर बढ्दाखेरि एउटा पोजिटिभ न्युज आएको छ भने सबै बढ्छ क्या, एउटा मात्रै सेक्टर चाहिँ पुरै बढ्ने,
अर्को अरू सेक्टर चाहिँ छुँदै नछुने त्यो भनेको एउटा मेनिपुलेटै हो कि त्यो तरिकाले हेर्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने यो बेलामा पुराना लगानीकर्ताहरू पहिलादेखि कारोबार गर्दै आएकाहरूलाई धेरै कुराहरू थाहा छ जस्तो हाम्रो सुभाषजी हुनुहुन्छ होइन जस्तो हाम्रो निर्मल बङ्गल भयो होइन त्यसपछि हाम्रो अम्बिका दाईहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै कुराहरू थाहा छ कि यसले असर गर्छ गर्दैन भन्ने पनि उहाँहरूलाई थाहा छ अनि उहाँहरू बोल्नुहुन्न फरक यति हो सुभाष दाई आएर बोल्नुहुन्छ या उहाँहरू बोल्नुहुन्न तर यस्ता बेलामा त बजार घट्दै जाँदाखेरि त एक हिसाबले भन्दा त पुराना लगानीकर्ताहरू त दुखी हुनुहुन्न यो हाम्रा लागि मौका हो भन्नुहुन्छ र मजाले उठाएर राख्नुहुन्छ अनि उहाँहरूले मात्रै एउटा कुरा के कुर्नुहुन्छ भने प्रफिट बुकिङको टाइम कुर्नुहुन्छ कि उहाँहरूले अरू केही पनि हेर्नुहुन्न जति तल आउँछ उठाउने हो उहाँहरू चाहे ऋण लिएर उठाउने होस् चाहे ब्रोकरसँग उधारो लिएर उठाउने होस् चाहे अरूसँग सापट लिएर उठाउने होस् जति घट्यो त्यति उठाउने हो कि लगानीकर्ताहरूले एउटा कुरा के बुझ्दैनन् भने मैले त स्टप लस गरेँ नि भनेर फुर्क परेर उफ्रिँदै हिँड्छन् अब त म त के किन त्यो ठुलो युद्ध जितेर आएँ भनेर तर स्टप लस गर्दै गर्दा त्यो स्टक कहाँ लगेर फालेर आयो त त्रिशुलीको किनारमा पनि होइन अनि फेवातालमा लगेर डुबाएर आएको पनि होइन त्यो स्टक त टिएमएसमै अर्कोतिर किन्न बसेको अरू कसैलाई भिडाएर आएको हो नि त अर्कोले पनि त त्यो स्टक त म नाफै खाएर बेच्छु भोलिका दिनमा योबाट कमाउँछु भनेर त किन्छ उसले पनि त्यसले स्टप लस गरेर बेच्यो होला अथवा म पनि भोलि स्टप लस गरेर बेचौँला भनेर त पक्कै किन्दैन भनेपछि अलिकति घट्नुपर्ने भन्दा बढी घटेर ठुलो भोलममा चाहिँ अथवा ठुलो खित्तामा कारोबार तल भयो भने लिने भनेको कसले त भन्दा या त म्युचुअल फन्डले या त अरू संस्थागत लगानीले या त पुराना लगानीकर्ताले म ठुला पनि भन्दिनँ पुराना एकदम सानो लगानी सानो रकम लगानी गर्नेहरूले पनि त्यस्ता बेलामा चाहिँ होइन यो बेला चाहिँ मौका हो भनेर लिइदिन्छन् कि यो बेलामा चाहिँ अलिक जब अलिकति माहौल आउँछ नि जस्तो उनीहरूलाई थाहा थियो चुनाव घोषणा हुँदाखेरि अलिकति उफ्रिन्छन् त्यही बेलामा हामी प्रफिट बुक गर्छौँ भने झ्याप्प प्रफिट बुक गर्दा सेलिङ प्रेसर आयो यो फेरि हाम्रो अहिलेका लगानीकर्ताहरू कस्ता छन् भने हात हातमा टिएमएस भएपछि हरियो देखे भने बुर्कुसी मारेर उफ्रिन्छ भनेर भएको जति किनिदिन्छन् अनि अलिकति रातो मात्रै देखाइदिनुपर्छ डरले थुरथुर भएर त्यो बाईमा राखेको अर्डर पनि हटाएर चाहिँ अनि बाहिर हेरेर बस्छन् कि यस्ता लगानीकर्ताहरू चाहिँ कस टुक्रे टुक्रै गर्ने हुन्छन् तर मैले त इन्जोय गर्छु हेर्नुहोस् बजार घट्न लाग्यो भने मैले इन्जोय गर्छु बढ्दा त त्यत्तिकै इन्जोय भइहाल्यो त्योभन्दा ठुलो खुसी त के होला र तर घट्दा पनि मसँग भएका किताहरू चाहिँ मैले जो जो जुन जुन किताहरू जुन जुन स्क्रिप्टहरू मसँग छ त्यो चाहिँ अलिक मजाले घट्यो भने त म त जति सकिन्छ उठाएर थपेर राख्ने हो कि त्यसमा त अनि अब यस्ता छेडहरूमा चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने कुनै पनि छेड आउँदाखेरि त्यो कस्तो खालको हो त त्यसले दीर्घकालमा के असर पर्ला त जस्तो आज एउटा न्युज आइरहेछ नि सेभनले चाहिँ ब्याङ्कका जो जसले सहायक कम्पनीहरूले चाहिँ ब्रोकरको लागि लाइसेन्स मागिरहेको थियो तिनीहरूमा चाहिँ अध्ययन गर्न लाग्यो अरे सेभनको अध्यक्षले हो यो यो भनेको चाहिँ यदि यो साँच्चै हो रहेछ भने यो चाहिँ दीर्घकालको लागि हो नि त यो चाहिँ भविष्यको लागि गर्न खोजे हो नि त यो आज गरेर भोलि हट्ने होइन यदि यो भइदियो भने त ब्रोकर विस्तार भइदियो भने त अहिले हामीले सबैभन्दा ठुलो गर्नुपर्ने काम भनेकै ब्रोकर विस्तार हो या त भएका ब्रोकरहरूलाई काममा लाउनको लागि सबैतिर पहुँच पुर्याउनु पर्यो या त नयाँ दिनु पर्यो या त थप्नु पर्यो भनेको स्टक मार्केटसँगै रिलेटेड हो कि होइन त भन्ने कुराहरू थाहा नपाएर चाहिँ अर्काको भरमा बुम बुम र यता र उता भन्दै गर्दा चाहिँ अनि अलिकति माथि जान्छ किन्न लागिहाल्यो भटाभटी अनि अलिकति मान्छेहरू अब बे हरेक हरेक समस्या पठाउँछन् अब त्यो उनीहरूका समस्या सुन्दाखेरि चाहिँ ती समस्या चाहिँ पहिले आफूले भोगेर आइसक्यो कि अनि हामीलाई चाहिँ मलाई चाहिँ केही हो जस्तै लाग्दैन तर अघि हाम्रो सुभाषदाले भन्दै हुनुहुन्थ्यो कि कसको मैले भिडियोमै कुरा गरेँ के गरेँ भनेर रुन्छन् हेर्नुहोस् अनि कति लस भइरहेछ भनौँ भने 50,000 लस भइरहेछ अनि भित्रभित्र हाँसो पनि उठ्छ होइन अनि रिस पनि उठ्छ क्या यो 50,000 लस हुँदा यहाँ 5 करोड 6 करोड लस हुँदाखेरि केही हुँदैन अब 50,000 लस हुँदा रुँदै आउँछ तर फेरि विगतलाई सम्झिँदाखेरि त विगतमा कुनै बेला त 50,000, 5,000, 10,000 लस हुँदा पनि रातभरि निद्र लाग्दैन थियो अहिलेको जस्तो त्यति फ्रिली काम गर्न सक्ने अवस्था पनि थिएन ब्रोकरमा नगइकन हुँदैन थियो या त ब्रोकर चिन्जान हुनु पर्थ्यो हाम्रो बेलामा चाहिँ 50,000 लस हुँदा पनि धेरै नै ठुलो हुन्थ्यो तर अहिले हामीलाई नर्मल लाग्नुको कुरा चाहिँ के हो भने हामीले चाहिँ विगतमा धेरै कुराहरू भोग्दै आयौँ कि मैले कहिलेकाहीँ उदाहरण दिन्छु मेरो खुट्टामा एकचोटि घाउ भएर अम्लो लगभग अपरेसन गर्नुपर्ने जस्तो अवस्था भएर म चाहिँ एकदमै
त्यो डक्टरले मलाई के न भन्ला भनेर चाहिँ म डक्टरले मलाई त्यसले डक्टरले धेरै सहायता दिन्छ भनेर म गएँ सिभिल हस्पिटलमा। तर डक्टरले यसो मेरो खुट्टाको त्यो अम्लाको घाउ हेऱ्यो, उसले छुँदा पनि छोएन मलाई, यसो हेऱ्यो अनि उसले औषधि लेखिदियो, लजानुस् यो लगाएपछि ठिक हुन्छ, यो लाउनु होला भन्यो। मलाई त्यो डक्टरदेखि यस्तो रिस उठ्यो, हेर्नुहोस् म खुट्टा त्यस्तो भएर दुखेर गइरहेछु, डक्टरले यसो हेरो, ए ल यो सामान्य। तर त्यो डक्टरले जे जे औषधि दियो मैले खाएँ, डक्टरले भनेअनुसार लगाएँ, 3 दिनमा त मेरो घाउ निको भयो क्या। अनि 3 दिनपछि चाहिँ मलाई त्यो डक्टर ओहो यो डक्टर त सही रहेछ है, यसले त भनेको सही रहेछ। अनि उसले मलाई 7 दिनपछि बोलाएको, म 5 दिनका दिनै गएँ क्या त्यो। अनि गएपछि मैले डक्टरलाई भने, डक्टर तपाईँले अस्ति यस्तो गर्दाखेरि त मलाई त रिस उठिरहेको घाउ बिसेक भयो भन्दाखेरि, डक्टरले मलाई के भन्यो भने तपाईँका जस्ता समस्या त हामीले कति हेर्नुपर्छ हेर्नुपर्छ, तपाईँहरूको यस्तो सानोतिनो समस्या त हामीले हेर्दै थाहा पाउँछौँ कि त्यहाँ के भइसकेको छ, त्योबाट हामीलाई थाहा हुन्छ र हामी उपचार गर्छौँ। मैले यो कुरा तपाईँहरूलाई किन जोड्दैछु भने पुराना लगानीकर्ता जो मार्केटमा खारिएर बसेका छन्, जसलाई चाहिँ मार्केटमा उनीहरूले घुलमेल गरेर आएका छन्, उनीहरूलाई यस्ता सानातिना इभेन्टहरूमा केही हुन्छ भन्ने विश्वास पनि हुँदैन। उनीहरूले मार्केटको बारेमा अथवा मार्केटमा कुन भोलममा कारोबार हुँदैछ, कुन तरिकाले कारोबार भइरहेछ, त्यो हेर्दा नै उनीहरूले मार्केटको बारेमा थाहा पाइसक्छन्। हेर्नुहोस् थाहा पाएपछि उनीहरू ढुक्क भएर बस्छन् अनि अस्त्र फालिदिन्छन् क्या, एउटा कुनै एउटा मिडियालाई बोलाउँछन्, यस्तो न्युज लेख्दैन है, यो न्युज लेखेपछि अलिकति तल घट्छ अनि हामी उठाउँछौँ नि भन्छन्। हो त्यस्ता अस्त्रमा चाहिँ नबुझेका र नयाँ लगानीकर्ता अनि अलिकति डराउने र आफूमा एउटा क्षमता नभएका आत्मबल नभएकाहरू चाहिँ त्यो अस्त्रबाट चाहिँ पुरै प्रभावित हुन्छन् र अनि भक्कु जति सबै फालेर चाहिँ आफ्नो सम्पत्ति सजिलै चढाउँछन्। अनि फेरि जब त्यो अलिकति किन्नेहरूले किनिसक्छन् र अनि फेरि अर्को एउटा अस्त्र फालिदिन्छन्, अब अर्को मिडियाबाट ल यसो गर्दैन है, यसलाई चाहिँ यसरी हाल्दैन है भनेपछि फेरि घुटुङ्गु भनेको यो भनेको अहिलेको लागि यस्तै अस्त्रहरूले काम गरेको छ। जब अलिकति हामी परिपक्व बन्छौँ कारोबार गर्दा पनि यस्तो यो कुराले चाहिँ हामीलाई असर गर्छ, यसले हामीलाई असर गर्दैन भन्ने थाहा पाएपछि यस्ता अस्त्रहरूले काम गर्दैनन्। हेर्नुहोस् अब धेरै अस्त्रहरू चाहिँ फेसबुकमा स्टाटस लेख्ने, त्यसपछि विभिन्न ग्रुपहरूमा चाहिँ लेखेर कारोबार गराउनेहरू अब बिस्तारै अलिक कम हुँदै गइसक्यो, किनकि तिनीहरूले चाहिँ सर्ट टर्ममा खेल्छन् र हामीलाई नै तिनीहरूले ब्लेम गरेर चाहिँ हामीलाई नै फसाउँछन् भन्ने कुराहरू अब लगानीकर्ताहरूले बिस्तारै थाहा पाउँदै गएका छन्। अनि यो हिसाबमा हेर्दाखेरि अब अहिलेसम्म भएका कुराहरूबाट धेरै कुराहरू सिक्न पाए लगानीकर्ताले, जुन हामीलाई पनि अचम्म, हामी चाहिँ सिक्ने भन्दा नि हामी चाहिँ अचम्म मानेर हेर्नु पर्यो, हेरेर बस्ने अवस्थामा पुग्यौँ। स्पेसल्ली हाम्रो दिमागमा अहिलेसम्म पनि घुमिरहेको क्षण भनेको 2700 देखि 3200, जुन बेलामा आज हालेपछि डिमान्डमा आउँदा त डबल या एकको डेढ अथवा 1-2 हुने त्यो अवस्थामा पुगेर त्यो तरिकाले हामीले बुल देख्न पाइयो। यस्तो बुल चाहिँ हत्तपत्त आउँदैन, अब आइहाल्यो भने पनि अब त्यो छेड अलि नआउला कि जस्तो लाग्छ मलाई पनि। त्यो बेला एकदमै रोचक थियो, फेरि अर्को भनौँ न विभिन्न नीति नियमहरू आउँदै गर्दा फेरि बजार तल झऱ्यो, फेरि बजार माथि गयो, फेरि 3200 पुगेको बजार 2460 आउँदाखेरि अब चाहिँ यो गयो, अब 1800 र 2200 भन्दा भन्दै फेरि 2900 जानु, त्यो 2900 जाँदाखेरि घट्दा जति दिन लागेको थियो बढ्दा त्यति दिन लागेन, बढ्दा एकदमै छिटो बढेर त्यहाँ पुग्नु भनेपछि लगानीकर्ताहरूले यही उतार चढावबाट पनि धेरै नै कुराहरू मलाई लाग्छ सिक्नुभयो जस्तो लाग्छ मलाई है, धेरै कुराहरू सिक्नुभयो। अबका दिनमा यस्ता चरणहरूमा उहाँहरूले केही न केही डिसिजन लिनुहुन्छ होला। अब भविष्यमा हामीले के गर्ने, कसरी अगाडि बढ्ने भनेर हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई पर्फेक्ट बनाउने, अरूका कुरा सुन्ने, नसुन्ने चाहिँ होइन सबैका कुरा सुन्ने, कसैले पुँजी बजारको बारेमा अथवा स्टक मार्केटको बारेमा विरोधै गर्छ र गलतै भन्दैछ भने पनि त्यसका कुरा सुन्ने, त्यो गलत बोल्ने मान्छेबाट पनि राम्रा कुराहरू केही निस्केका हुन सक्छन् नि त। यो होइन कि पुँजी बजारको विरुद्धमा बोल्ने मान्छेहरूको कुरा सुन्नु हुँदैन, होइन, म त हरेक मान्छेको इन्टरभ्यू, जसले जसको नयाँ पुँजी इन्टरभ्यू आउँछ त्यो मैले सुनेकै हुन्छु, किनकि त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ हामीले, उनीहरूको आफ्नो रणनीति, उनीहरूको बजारप्रतिको धारणा, त्यसपछि उनीहरूले काम गर्ने तरिका। म सुन्छु, म धेरै, म हेर्न चाहिँ म हेर्दिनँ भ्याउँदिनँ, तर म अफिसमै हुँदा पनि मैले कानमा एउटा इयरफोन लगाएर ल्यापटपमा जोडेर मैले प्रत्येक नयाँ नयाँ इन्टरभ्यू आउँदा मैले एकचोटि चाहिँ सुन्छु, त्यहाँबाट मैले धेरै कुराहरू सिकिरहेको हुन्छु कि, धेरै कुराहरू सिक्न पाइन्छ।
त्यो गर्नु पर्यो हामीले पनि है. क्लब हाउसमा आउँदा बोल्दा पनि कति मान्छेहरूले बोलिरहेका हुन्छन्, आफ्नो आफ्नो तर्कहरू दिइरहेका हुन्छन्, सधैँ एउटै कुरा रटाइराख्ने मान्छेहरूको चाहिँ सुन्न अलिक झ्याउ लाग्छ, तर फरक फरक क्वेसनमा फरक फरक कुराहरू गर्दै गयो भने चाहिँ सुन्न पनि चाख लाग्छ अलिकति त्यस्तो मान्छेहरूलाई. मैले पनि सुन्छु, तर हाम्रो बानी एउटा के भइदिन्छ भने कसैले स्टक भनिदियोस् अनि उसले भनेको स्टक चाहिँ बढ्दियोस्, त्यो चाहिँ सेयरको गुरु हुन्छ. तर स्टकको नाम नसोध्नुहोस् न, बरु कम्पनी छान्ने तरिका सोध्नुहोस् भन्ने मान्छे चाहिँ त्यो चाहिँ नजान्ने हुन्छ क्या. यो चाहिँ अलि अलिकति यो अहिले चलेको यो एकदमै चलेको चलन हो. यो चलनलाई पनि हामीले बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्छ. कम्पनी सोध्ने काम राम्रो होइन, र भनिदिनेहरूले पनि कम्पनी यो किन भन्नु राम्रो होइन है. धेरै कुराहरू बरु हाइड्रो पावरमा के हेर्ने, हाइड्रो छान्दा इन्सुरेन्स छान्दा के हेर्ने, ब्याङ्क छान्दा कसरी छान्ने, अनि स्टकको भोलाटिलिटी कसरी पत्ता लाउने, अथवा ओभरअल इन्डेक्सले के महत्त्व दिन्छ, अथवा स्टकको प्राइसले के दिन्छ भन्ने कुराहरू चाहिँ यस्ता कुराहरू सिक्नु पर्यो जुन कुराहरूले भोलिका दिनमा पनि आफूलाई सजिलो बनाओस्. एउटा म्याथको जो हिसाब हामीले सिक्दै गर्दाखेरि त्यो अङ्क वा अङ्कमा केन्द्रित भएर सिक्ने होइन क्या, त्यसको फर्मुला बुझ्नु पर्यो क्या. जुन हामीले हिसाब सिक्छौँ त्यो हिसाबको फर्मुला बुझ्यो भने चाहिँ भोलि दुईका ठाउँमा तिन आउला, तिनका ठाउँमा पाँच आउला, पाँचका ठाउँमा दस आउला हामीले फर्मुला लाएर गर्न सक्छौँ. जब हामीले पर्टिकुलरली मलाई यो दुईमा दुई जोड्दै कति हुन्छ भनेर सोध्यौँ भने चाहिँ त्यो दुईभन्दा हामीले अरू हेर्दैनौँ. हामीले जोड सिक्ने हो, दुईमा दुई सिक्ने होइन, त्यसको फर्मुला सिक्ने हो कि. यो हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताहरू जागरुक बनेर सिकाउनेहरूले पनि राम्रोसँग सिकाइदिनु भयो भने मेरो तर्फबाट चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ अहिले किन्ने बेला हो. यो चिज मैले आज मात्रै होइन, मैले यो चिज 10-11 दिनदेखि नै भनिरहेको छु अहिले किन्ने बेला हो. तर यो किनेर 10 दिनमा प्रफिट पाइन्छ अथवा 20 दिनमा प्रफिट पाइन्छ त्यो बेला चाहिँ होइन. यो ऋण गरेर किन्ने बेला होइन, अरूको पैसा चलाउने बेला होइन, महँगो ब्याजमा किन्ने बेला होइन. यो कस्तो बेला हो भने आफूसँग भएका पैसा 1.5-2 महिना होल्ड गर्न सकिन्छ भने किन्ने बेला हो. 1.5-2 महिना है, कम्तीमा पनि 2 महिनाको प्लान गर्नुहोस्. त्यस्तोको लागि अहिले मजाले राम्रा राम्रा कम्पनीहरू छानेर किन्नु भयो भने केही पनि फरक पर्दैन. ऋण गरेर साथीभाइको सापट्टिमा त्यो कुन बेलामा हेरिन्छ भने किन्नुपर्छ भने त्यो चाहिँ जुन बेला स्टेम बुल छ, जुन 2700-2200 थियो त्यो चिज भोलि पनि आउँछ, तर त्यही तरिकाले नआउला. तर नेप्से फर्किने बित्तिकै किनेको स्टक डिमान्डमा आएपछि बेच्दाखेरि नाफा हुने गरी त्यस्ता दिनहरू आउँछन्। अहिले चाहिँ हाम्रो नेप्सेलाई स्थिर हुन सकेको छैन. जब नेप्से स्थिर हुन्छ नि, नेप्से स्थिर हुने बित्तिकै चाहिँ हामीले आफ्नोले आज किन्यो भने कम्पनी हेर्नु पर्यो कतिको त्यो त्यसको भोलमहरू कतिको आइरहेछ अथवा ट्रेड कसरी भइरहेछ, अनि अलिकति मार्केट बुलिस हुँदै गएपछि चाहिँ हामीले अलिकति टेक्निकललाई फोकस गरेर टेक्निकल एनालाइसिस पनि फोकस गरेर हेरेर किन्न सकियो भने त्यो बेलामा चाहिँ डिमान्डमा आएपछि फाल्ने तरिकाले गर्ने हो. तर अहिले चाहिँ तपाईँहरूले यदि किन्न चाहनेहरूले चाहिँ मैले चाहिँ उठाइरहेको छु आफूले सक्ने जति, अहिले चाहिँ कम्तीमा पनि 2 महिनाको चाहिँ टाइम राख्नु पर्यो. यो होइन कि आज गएपछि भोलि. तर एउटा कुरा हामीले कि अचम्ममा हामी कसरी लाग्छौँ भने हाम्रो बुद्धि कस्तो उल्टो घुम्छ भने यो उल्टो घुम्ने बुद्धिदेखि पनि म त छक्क पर्छु. ब्याङ्कले 15% ब्याज पुर्याए रे भनेपछि अब फिक्समा राख्नुपर्छ भनेर हामी कुर्लिन्छौँ उफ्रिन्छौँ, अनि त्यही पैसाले अहिले किन्यो भने चाहिँ 20% मजाले बोनस दिने कम्पनी किन्यो भने त त्यो ब्याङ्कले दिने 15% भन्दा त त्यो 20%ले जित्ला नि त. त्यसपछि त्यो फेरि मार्केट हामीले अहिले अलिकति राम्रा कम्पनीहरूमा हेरेर लगानी गर्दै गर्दा आज किनेको कम्पनी त्यो फिक्समा राखेको त 1 वर्षसम्म निकाल्न पाइएन. हाम्रो त त्यो होइन नि त, हामीले त आज किन्यौँ भने पनि 10 दिनपछि हामीले भनेको प्राइस अथवा 20 दिनपछि 2 महिनापछि हामीले भनेको प्राइस आयो भने त हामीले मजाले प्रफिट बुक गरेर फेरि अर्को कम्पनीमा स्विच गर्न सक्छौँ. भनेको यो पुँजी बजार चाहिँ आफूसँग पैसा भएको खण्डमा र थोरै मात्रै आफूले अलिकति विचार गरेर किन्न बेच्न जानियो भने त्यो ब्याङ्कले ब्याज 15-16-20 पुर्याए पनि ट्रेडरले चाहिँ त्यस्तो होला नाफा घट्छ है, फेरि होला अलिकति नाफा घट्ला उसले ब्याज तिर्नको दरले 4-5% नाफा घट्ला फरक कुरा. नभए ब्याङ्कले एउटा सिइओले 18% पुग्छ होइन, 20% पुगे पनि ट्रेड गर्न जान्ने ट्रेडरले चाहिँ त्यतातिर ध्यान पनि दिँदैन. इन्भेस्टरलाई त 25 पुर्याए पनि मतलब भन्यो, किनकि ऊ इन्भेस्ट गरेर उसले बोनस खाने हो, त्यसमा मतलबै गर्नु परेन. तर जो ट्रेडरहरू जसले त्यस्तै दाउ पर त्यस्तै परेर उनीहरूले लगानी राम्रोसँग गरेर चलाउन सक्यो भने हप्तामा 20% 30% कमाइदिन सक्ने मान्छेहरूले चाहिँ
त्यो हिसाबमा चाहिँ त्यो तरिकाले चाहिँ ब्याङ्कको ब्याजले गर्दा अतालिन्छन्, त्यो तरिकाले बजार तल झर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर प्यानिक सेल चाहिँ हुन्छ है, प्यानिक सेल चाहिँ हामीले हिजो मात्रै यो तपाईँको एनसिसी पास भएपछिको अवस्थामा हेर्ने हो भने हाइड्रोको मात्र इन्डेक्स 100 अङ्कभन्दा बढीले घट्यो कि। त्यो चाहिँ एमसिसी पास भएपछि हाइड्रो 1000 भन्दा तल पाइँदैन भन्ने गिरोहरू धेरै थिए, त्यसपछि अब त हाइड्रो कहाँ हो भन्नेहरू धेरै थिए। अलिकति त्यो घट्दै गएपछि मान्छेलाई के भयो भने होइन रहेछ है, यो चाहिँ अब हामीले पहिला हाइड्रो किनेर गल्ती गरेछौँ, अब चाहिँ हाइड्रो फाल्नुपर्छ भने अलिकति प्यानिक सेल पनि आइदियो हाइड्रोमा। त्यो गर्दाखेरि मान्छेले हामीले धेरै ठुलो आकाङ्क्षा राखेर अनि के नहोला यो अलिकति यो राजनीतिक परिवर्तन हुँदै अथवा यो कुनै नीति नियम आउँदै गर्दा चाहिँ ठुलै फड्को मारेर हामीलाई चाहिँ आजको भोलि रातारात करोडपति बनाउला भनेर त्यो चाहिँ सोच्नु हुँदैन। हामीले यो बजारमा पैसा जति बनाउन गाह्रो छ, गुमाउन त्यति सजिलो छ कि, गुमाउन चाहिँ स्वाटै गुमाउन सकिन्छ, तर पैसाबाट पैसा बनाउन चाहिँ गाह्रो छ कि। यो हिसाबमा हेर्दाखेरि म त इन्भेस्टर साथीहरूलाई अलिकति कम्पनी छान्नुहोस्, किन्नुहोस्, टिएमएस नहेर्नुहोस्। तपाईँहरू जब इन्भेस्ट गर्नुहुन्छ भने मेरो आज कति पुग्यो भोलि कति पुग्यो हेर्दै नहेर्नुहोस्। ट्रेडर साथीहरूले पनि कम्तीमा पनि अलिकति प्रफिट खाँदै गर्दा कति समयमा खाने भन्ने टाइम त दिनु पर्यो, त्यो पैसाले पैसा बनाउन पनि टाइम दिनु पर्यो नि त। किनेको भोलिपल्ट घट्यो, पर्सिपल्ट घट्यो, 4 दिनसम्म घट्यो भने अब पुरै फ्रस्ट्रेसनमा आएर अरूलाई गाली गर्ने होइन क्या, घट्यो भने बढ्छ नि त, धेरै घट्यो भने एभरेजिङ गर्ने हो पैसा छ भने, छैन भने किता घट्दैन, चुप लागेर बस्ने हो। यसमा आत्तिनु पर्ने, डराउनु पर्ने कुरै छैन। अब आजको न्युज साँच्चै हो र यो न्युज चाहिँ सेभनले पक्कै पनि यो ब्रोकरको लागि अलिकति इच्छा देखाएर काम गरेको हो भने यो चाहिँ राम्रो सङ्केत हो है बजारको लागि। जब ब्याङ्किङ च्यानललाई अथवा ब्याङ्कलाई चाहिँ ब्रोकर लाइसेन्सतिर घुसाइदियो भने जति ब्रोकरसँग अहिले हामीले अविश्वास गर्छौँ, हामीले ब्रोकरलाई विश्वास गर्दैनौँ, त्यति नै बढी विश्वास चाहिँ ब्याङ्कलाई हुन्छ। अहिले कुनै ब्रोकरले चाहिँ म 22% तँलाई फिक्समा पैसा दिन्छु, तेरो पैसा ल्याएर मलाई राख्न भन्यो भने हामी ब्रोकरलाई पैसा दिन हामी डराउँछौँ, तर ब्याङ्कलाई चाहिँ हामीले नचिने पनि नजाने पनि त्यस ब्याङ्कमा गएर राखेर एउटा त्यसले त्यो स्लिप दिएको भरमा हामी ब्याङ्कमा लगेर विश्वासले हामी पैसा राखेर आउँछौँ। ब्याङ्कप्रति आम नागरिकको हामी सबैको विश्वास छ, त्यो हुँदा ब्याङ्किङ च्यानल चाहिँ ब्रोकरको रूपमा घुस्यो अथवा ब्याङ्कका सहायक कम्पनीहरूले लाइसेन्स पायो भने चाहिँ धेरै मान्छेहरू सेयर बजारमा अझै मान्छेहरू बढ्छन्। सेयर बजारका लगानीकर्ता बढ्नु भनेको एउटा डिमान्ड क्रिएट हुनु हो, सप्लाई एकदमै बढी छ अहिले हाम्रो मार्केटलाई, अब हाम्रो मार्केटलाई चाहिने भनेको डिमान्ड छ, जुन अहिले अहिलेकै हिसाबमा तरल त यस्तै भइराख्ने हो र नयाँ नयाँ कामहरू पनि नहुने हो भने चाहिँ मार्केट साइडवेजमै घुम्ने हो। अब तल मार्केट तल झर्ने अवस्था चाहिँ अब 50 पोइन्ट 100 पोइन्ट झऱ्यो भने फरक कुरा हो, नभए तल झर्ने अवस्था चाहिँ छैन। मार्केट माथि जानको लागि चाहिँ केही चिजहरू, केही राम्रा कुराहरू अथवा केही कुनै न कुनै एउटा केही कुराहरू आइदियो भने चाहिँ फेरि बजारलाई एउटा बहाना मात्रै छ। अहिले बजार माथि जानलाई पैसाको होइन मात्रै बहाना चाहिएको छ, एउटा राम्रो बहाना आइदियो भने मार्केट चाहिँ माथि जाने नै हो। मलाई त मार्केटप्रति म त एकदम पोजिटिभ छु, बजार माथि जान्छ भन्ने मैले बारम्बार भनिरहेको आज पनि त्यही भन्छु। तर त्यो भन्दै गर्दा मार्केट माथि जाँदै गर्दा हामी चाहिँ मार्केट सँगसँगै हिँड्न सक्छौँ कि या त मार्केटले हामीलाई छोडेर हिँड्छ, त्यो कुराहरू चाहिँ आफूमै भर पर्छ। थ्याङ्क यू, अलिकति लामो समय लिएँ मैले। हस् नम्र सर, धेरै धेरै धन्यवाद। अब हामीसँग